आदरणीय दर्शक महानुभावहरु नमस्कार। नेपाली क्रिकेट टोलीहरुले विश्वकप छनौटमा सहभागिता जनाउन जिम्बाब्वेमा रहेको छ। समूह चरणमा एकमात्र जित हासिल गरेका कारण सुपर सिक्समा पुग्न असफल भएको नेपालले आइतबार सातौं स्थानका लागि हुने प्लेअफमा युएको सामना गर्दैछ। विश्वकप छनौटमा नेपालले सोचे जस्तो प्रदर्शन गर्न नसके पनि नेपाली ओपनर कुशल भुर्तेलले ब्याटिङ र फिल्डिङका कारण सबैको ध्यान तान्न भने सफल भएका छन्। उनले आइसिसीको प्लेयर अफ द विक अवार्ड जित्दै विश्वका चर्चित फ्रेन्चाइज टोलीहरुको नजरमा पनि सफल भएका छन्। अहिलेको सामग्रीमा हामी यही विषयमा चर्चा गर्ने प्रयास गर्नेछौँ। नेपाली क्रिकेट र क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ अपडेटहरू हामी निरन्तर उपलब्ध गराइरहेका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौं अहिलेको सामग्रीतर्फ। कुशल भुर्तेल नेपाली क्रिकेट टोलीका एक भरपर्दा ओपनर हुन्। आक्रमक तरिकाले रन जोड्न सक्ने क्षमताका कारण भुर्तेलले नेपाली टोलीलाई चाहिए जस्तै सुरुवात दिन सफल भइरहेका छन्। जिम्बाब्वेमा जारी विश्वकप छनौटमा पनि भुर्तेलले आफ्नो आक्रमक खेल शैलीलाई निरन्तरता दिएका छन्। उनले पहिलो खेलमा टेस्ट मान्यता प्राप्त टोली जिम्बाब्वे विरूद्ध 99 रनको आकर्षक पारी खेलेका थिए। त्यस्तै अमेरिका विरूद्ध 39, नेदरल्यान्ड्स विरूद्ध 27 रनको महत्वपूर्ण इनिङ खेलेका थिए। नेपालले समूह चरण पार गर्दै सुपर सिक्समा स्थान बनाउन असफल भए पनि कुशल भुर्तेलले समूह चरणमा शानदार ब्याटिङ गर्दै विश्वभर रहेका फ्रेन्चाइज टोलीहरूको ध्यान तान्न सफल भएका छन्। खास गरी बलियो राष्ट्र जिम्बाब्वे विरूद्ध उनले 95 बलमा 99 रनको आकर्षक पारी खेलेपछि भारत, पाकिस्तान र वेस्ट इन्डिजमा उनको व्यापक चर्चा भएको थियो। एक दिवसीयमा पनि उनको खेल्ने शैली T20 जस्तै आक्रमक रहेका कारण भुर्तेलले छिट्टै विदेशी लिगमा अवसर पाउन सक्ने अनुमान गरिएको छ। T20 करियरमा लगातार 3 अर्धशतक बनाउने कीर्तिमान बनाएका भुर्तेलले अहिलेसम्म विदेशी लिगहरूमा अवसर भने पाएका छैनन्। जिम्बाब्वेमा गरिएको प्रदर्शनले उनलाई त्यो ढोका खुल्न सक्ने क्रिकेट समर्थकहरूको अपेक्षा रहेको छ। भुर्तेलले ब्याटिङ मात्र होइन फिल्डिङमा पनि शानदार रहेको छ। विश्वकप छनौट अन्तर्गत वेस्ट इन्डिज विरुद्धको खेलमा उनै कुशल भुर्तेलले लिएको क्याचलाई आइसिसीले प्लेयर अफ द विक घोषणा गरेको छ। आइसिसीले बिहिबार साँझ भुर्तेलले लिएको उक्त क्याचको फुटेज सार्वजनिक गर्दै प्लेयर अफ द विक घोषणा गरेको हो। करण केसीको बलमा उनले वेस्ट इन्डिजका प्रारम्भिक ब्याट्सम्यान कायर मेर्सलाई क्याच आउट गरेका थिए। बााउन्ड्रीतर्फ दौडने उनले डाइभ गरी शानदार क्याच लिएका थिए। यसरी दर्शक महानुभावहरू, नेपालले जिम्बाब्वेमा सोचे जस्तो प्रदर्शन गर्न नसके पनि नेपाली टोलीका ओपनर कुशल भुर्तेलले भने ब्याटिङ र फिल्डिङमा शानदार प्रदर्शन गरेका थिए, जसका कारण उनी अहिले आइसिसीदेखि विभिन्न फ्रेन्चाइज टोलीहरूको नजरमा पुनः सफल भइरहेको छ र केही समयमा नै कुशल भुर्तेल विदेशी लिगहरूमा अनुबन्ध हुन सक्ने हामीले पनि अपेक्षा गरेका छौँ र हामीले उनलाई शुभकामना पनि दिन चाहन्छौँ। छिट्टै विदेशी लिगहरूमा अवसर पाउन सकुन् र कुशल भुर्तेले आगामी दिन खास गरी एसिया कपमा पनि यस्तै किसिमको प्रदर्शन गर्नेछन् भन्ने अपेक्षा पनि गरेका छौँ। र कुशल भुर्तेलका लागि तपाईँले हार्दिक बधाई लेख्न पनि नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यति नैसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।